नेपाली सेवाको साँझ पखबाट अन्सारीको नमस्कार आज कार्यक्रममा ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतद्वारा दुई पूर्व सचिवलाई सजाय तीन पूर्व मन्त्रीलाई सफाई आरोप दाबी पुग्न नसके प्रतिवादीहरू विजय कुमार गच्छेदार र प्रतिवादी डम्बर श्रेष्ठले आरोप कसुरबाट समय पाउने अमेरिका पुर्याउन भन्दै भारतीय नागरिकले भारतीयलाई काठमाडौँमा बन्धक बनाएर राखेका घटनाले के सङ्केत गर्छ

इज्रेली सेनाले आफ्नो विशेष फौजले दक्षिणी गाजाको मुख्य अस्पतालमा छापा मारेको जनाएको छ नासेर अस्पतालकी एक नर्सले अस्पतालका सबै सेवाहरू पूर्ण रूपमा निशानामा परेको बताएकी छन् इज्रेली सेनाले हमासद्वारा अपहरित बन्धकहरूलाई नासेर अस्पतालमा राखिएको र केही शबहरू अझै पनि त्यहाँ रहेको हुन सक्ने विश्वसनीय गुप्तचर सूचनाका आधारमा कारवाही गरिएको बताएको छ जेरुसलेमबाट बिबिसी कि जेनी भन्छन् फोर्स इजरेली सेनाले गाजामा सञ्चालनमा रहेका थोरै मध्येको एउटा अस्पतालमा सठिक र सीमित कारवाही गरिएको जनाएको छ हमासका प्रवक्ताले झुटो भन्दै उक्त दाबीको खण्डन गरेका छन् मेडिकल स्रोतका अनुसार इज्रेली सेनाले अस्पतालमा गोली चलाउँदा एक बिरामीको मृत्यु हुनुका साथै अन्य कैयौँ घाइते भएका छन् फरक प्रसङ्गमा इज्रेली रक्षा मन्त्री योब ग्लान्तले इज्रेल र लेबननबाट हिजबुल्ला दुवैले सीमावारपार गोली हानाहान तीव्र बनाएको बताएका छन् इज्रेली सेनाले बुधबार दक्षिणी लेबननका विभिन्न क्षेत्रमा हवाई आक्रमण गरेर हिजबुल्लाका एक कमान्डर मारिदिएको जनाएको छ जसमा कम्तीमा पाँचजना बालबालिका पनि मारिएका थिए हिज्बुल्लाका एक वरिष्ठ अधिकारी हसन फदलाले इज्रेलले ती हमलाहरूको मूल्य चुकाउनु पर्ने बताए युक्रेनी सेनाका एक प्रवक्ताले आफ्नो देशका केही सैनिकहरूलाई पूर्वी नगरको केही भागबाट उनकै शब्दमा बढी लाभदायक ठाउँमा फर्काइएको बताएका छन् रुसी सेनाले हालै ध्वस्त नगर तथा वरपर नियन्त्रण बढाउँदै लगेको छ युक्रेनका केही सैनिकहरूले उक्त क्षेत्रमा रहेका बीबीसी संवाददातालाई अब्दी नगर कुनै पनि बेला गुम्न सक्ने बताएका छन् उनीहरूले हतियार र गोलाबारूदको गम्भीर अभाव रहेको चित्रण समेत गरे तोपखानाका एक अधिकृतले नगर रक्षा गरिरहेका फौजलाई सहयोग गर्न नसकेकोमा समेत प्रकट गरे रुसी स्वास्थ्य अधिकारीहरूले युक्रेनी रकेट आक्रमणमा परेर बेलग्रोड सहरमा कम्तीमा छजनाको मृत्यु हुनुका साथै एक दर्जनभन्दा बढी घाइते भएको बताएका छन् उक्त सहर युक्रेनको सीमाबाट तीस किलोमिटर मात्र टाढा छ भिडियो फुटेजमा भत्किएको पसलको अघिल्लो भाग भग्नावशेषले घेरिएको देखिन्छ भने एउटी महिला पीडामा रोइरहेको सुनिन्छ नजिकै कम्बलले छोपिएको एउटा शब देख्न सकिन्छ र बङ्गलादेशका नोबेल पुरस्कार विजेता मोहम्मद युनुसले आफ्ना धेरै कम्पनीहरूलाई जबरजस्ती कब्जामा लिइएको बताएका छन् युनुसलाई लघु वित्तको माध्यमबाट दसौँ लाख मानिसलाई गरिबीबाट माथि उकासेको श्रेय दिइन्छ तर लामो समयदेखि नेतृत्वमा रहेकी शेख हसिनाको सरकारले उनको कामको आलोचना गर्दै आएको छ युनुस र उनका तीन सहकर्मीलाई श्रम कानुन उल्लङ्घन गरेको अभियोगमा दोषी ठहर गर्दै गत जनवरी महिनामा छ महिनाको जेल सजाय सुनाइएको थियो उनीहरूले उक्त मुद्दा राजनीतिबाट प्रेरित भएको बताएका छन् छ विशेष अदालतले बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणमा आरोपित राजनीतिज्ञहरूलाई सफाई दिएको छ सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराएको आरोप लागेका पूर्व मन्त्रीहरू विजय कुमार गसदार डम्बर कुमार श्रेष्ठ र चन्द्रदेव जोशीले सफाई पाएका अदालतका प्रवक्ताले फैसला सुनाए अदालतले दुई पूर्व सचिव सहितका कर्मचारी र जग्गा किनबेचमा संलग्न केही व्यक्तिलाई भने दोषी ठहर गरेको छ अशोक दाहालको रिपोर्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चार वर्ष अघि दायर गरेको मुद्दामा विशेष अदालतका न्यायाधीशहरू खुसी प्रसाद थारू रामबहादुर थापा र रा रितेन्द्र थापाको संयुक्त इजलासले लगातार तेइस दिनको सुनवाईपछि आज फैसला सुनाएको हो दुईजना पूर्व सचिवहरू छविराज पन्त र दिव्य स्न्याथ सहित मालपोत कार्यालय र भूमि सुधार कार्यालयका केही कर्मचारीहरू सहित जग्गा बिक्रीमा संलग्न केही व्यक्तिहरूलाई दुई वर्षसम्म कैद र जरिवानाको फैसला भएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिए यसअघि आयोगले ललिता निवासको जग्गा व्यक्तिगत नाममा दर्ताको प्रक्रियामा तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार गच्छदार तत्कालीन भूमि सुधार मन्त्रीहरू डम्बर कुमार श्रेष्ठ र चन्द्रदेव जोशी समेत संलग्न भएको दावी गर्दै कैद र जरिवानाको सजाय माग गरेको थियो विशेष अदालतले तिनैजना पूर्व मन्त्रीलाई सफाई दिएको जानकारी दिँदै प्रवक्ता कार्कीले भने सामूहिक निर्णयमा हस्ताक्षर गर्ने कुनै एकजना मन्त्रीलाई मात्र मुद्दा दायर गर्ने क्षेत्र गर पुग्ने भन्न नमिल्ने प्रस्ताव पेश गर्न स्वीकृति गरेको आधारमा मात्र पुष्टि हुने प्रमाणको अभावमा आरोप दावी पुग्न नसके प्रतिवादीहरू विजय कुमार गच्छेदार र प्रतिवादी डम्बर श्रेष्ठले आरोप पशुरबाट सबै पाउने ठहर छ बालवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवाससँगै जोडिएको एक सय त्रिचालिस रोपनी बढी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक सय पचहत्तर जनालाई विपक्षी बनाएको थियो मन्त्री परिषदबाट नै पटक पटक निर्णय भएको दावी गर्दै दुईजना पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई पनि यो प्रकरणमा आरोप लगाइएको थियो तर यसअघि अख्तियारले दुवैजना विरुद्ध मुद्दा नचलाउने निर्णय लिएको थियो अदालतले पैसा जना व्यक्तिका नाममा दर्ता भएको बालुवाटारको उक्त जग्गा सरकारका नाममा जफत गर्न आदेश दिएको प्रवक्ता कार्कीले बताए अदालतले जग्गा खरिद बिक्रीमा संलग्न भएको आरोप लागेका भाटबटेनी सुपर मार्केटका सञ्चालक समेत रहेका मिनबहादुर गुरुङ र बिचौलियाको आरोप लागेका रामप्रसाद सुवेदी र शुभाकान्त ढकाललाई पनि दुई वर्ष कैद र जरिवानाको सजाय हुने फैसला गरेको छ अशोक दाहाल बीबिसी काठमाडौँ अर्को विषय नेपालबाट अवैध रूपमा मेक्सिको हुँदै एघारजना भारतीय नागरिकलाई अमेरिका पठाउन सक्रिय रहेको आरोपमा प्रहरीले आठजना आर भारतीयलाई पक्राउ गरेको छ उनीहरूलाई नक्कली कागजपत्र बनाउन सहयोग गरेको भन्दै एकजना नेपाली पनि पक्राउ परेका छन् अमेरिका जान भनेर नेपाल ल्याइएका भनिएका एघारजना एका भारतीयलाई उद्धार गरिएको प्रहरीले जनाएको छ यसै सन्दर्भमा हामीले जिल्ला प्रहरी, प्रहरी परिसर काठमाडौँका प्रमुख भूपेन्द्र खत्रीलाई यो प्रकृतिको घटना यसअघि भएको थियो वा थिएन भनेर सोधेका छौँ नेपालीहरूलाई विदेश पठाउने विभिन्न भिजिट भिसा लगायत र सेनामा भर्ती गराउने विषयहरू भन्दा अगाडि पनि काठमाडौँ परिसरले अनुसन्धान क्रममा फेला पारेको थियो तर यो प्रकृतिको सायदै नेपालमा घटेको पहिलो घटना हुनुपर्छ विदेशी त्यसमा पनि भारतीय मूलका यो गिरोहका जसले अमेरिका पठाउने भनी विभिन्न भारतीय नागरिकलाई भारतीय आरोपित पनि भारतीय पीडित पनि भारतीय नै भएको सायद यो नेपाल प्रहरीले गरेको पहिलो अपरेसन हो यो प्रकरणले के संकेत गर्छ यसका दुई तिनवटा आयामहरू छन् हामीले अनुसन्धानको क्रममा देखेको कुराहरू प्रहरीले र राज्यको तर्फबाट पनि हामीले जुन सेक्युरिटीको प्रसपेक्टिभबाट हेर्दाखेरि पहिलो कुरा त यो एक प्रकारको अल्ट्रा मोडर्न अर्गनाइज कायम भन्छु किनभने अमेरिका पठाउनुको लागि केही व्यक्तिहरू अहिले जो काठमाडौँमा हामीले आठजना भारतीय मूलका र एकजना नेपाली नागरिक पक्राउ पर्नु भएको छ र त्यो बाहेक पनि अहिले यो घटनाको अनुसन्धान गर्ने क्रममा इन्डिया लगायत मेक्सिकोमा पनि यो गिरोहको मान्छेहरू रहेर यो घटनालाई चाहिँ कसरी अन्जाम दिने भन्ने हिसाबले उहाँले काम गरेको अनुसन्धानबाट पनि आएको छ त्यसकारण यो मैले अघि पनि निवेदन गरेँ अल्ट्रा मोडर्न प्रकारको भनेको विभिन्न लेयरमा कसैले चाहिँ डकुमेन्टहरू कलेक्सन गर्ने कसैले चाहिँ यो फर्ज डकुमेन्टहरू जस्तो विभिन्न एयरलाइन्सहरूको फेक टिकटहरू का बनाउने काम गर्ने त्यस्तै गरेर कुनै अर्को लेयरको मान्छेहरूले विभिन्न प्रकारको स्ट्याम्पहरू विशेष गरेर अराइभल र डिपार्चरको हाम्रो चियाइएको र बाहिर विभिन्न दुबई मलेसिया इन्डिया विभिन्न देशको चाहिँ यो डिपार्चरको स्ट्याम्पहरू भएको अराइभलको स्ट्याम्प भएको मेक्सिको पनि बनाएको देखिएको छ त्यो सँगसँगै अझ यसमा इन्ट्रेस्टिङ पार्टो के छ भन्दाखेरि चाहिँ जो पीड़ित भनिएको व्यक्तिहरू हाम्रो सम्पर्कमा आउनु हो उहाँहरूलाई चाहिँ बन्धक बनाएर राखिएको थियो दुई हप्तादेखि कसैलाई कसैलाई बिस बाइस दिनदेखि कसैलाई तिन चार दिनदेखि र उहाँहरू सबैको भिक्तिमहरूको हामीले स्टेटमेन्ट लिँदा पनि के देखियो भन्दाखेरि उहाँहरूका परिवारलाई विभिन्न किसिमको उहाँहरू अमेरिका जाने यसरी जानुहुन्छ भन्ने किसिमको टिकटदेखि लिएर सम्पूर्ण एउटा चाहिँ यो टेक्नोलोजीको प्रयोग गरेर ल्यापटपमा मेक्सिको चाहिँ विभिन्न यो चाहिँ इन्भाइरोमेन्टहरू देखाउने साउन्डहरू देखाउने र त्यहाँ केही मान्छेहरू आफ्ना मान्छेहरू चाहिँ स्क्रिनमा देखाएर हामी यसरी मेक्सिको पुगिसक्यौँ अब यहाँबाट सजिलो हामी युएसएफ जान्छौँ भन्ने हिसाबले चाहिँ ती जो अहिले पीडित भनिएका व्यक्तिहरूको चाहिँ स्टेटमेन्टबाट खुल्न आएको त्यस कारण यो चाहिँ एउटा सेक्युरिटीको पर्सपेक्टिभबाट पनि हामीले चाहिँ हाम्रा इमिग्रेसनहरूलाई पनि अलिकति स्ट्रङ मेकानिजम बनाउनु जरुरी छ भने अर्को सँगसँगै हामीले यो जुन यो अल्ट्रा मोडर्न अर्गनाइज काममा हाम्रा विभिन्न एजेन्सीहरू इभन काउन्स

त्यसलाई कानुनी दायरामा हामी जुन ड्यु प्रोसेस भन्छौँ भोलि मुद्दा नेपालको ऊमा त हामीले बन्द लगायत मानवीय जीवनमा मुद्दा चलाउने तयारी गरिरहेको छौँ र आज म्याथ पनि भएको छ तथापि अहिले हामीले चाहिँ भारतीय दुधवासँग हाम्रो फर्मल च्यानल डिप्लोमेटिक च्यानलहरूबाट र इन्टरवोल माध्यमबाट पनि विभिन्न अरू देशहरूमा पनि यस्ता पीडितहरू र कानुनी दायरामा ल्याउनुको लागि के के कुराहरू चाहिँ हामीले चाहिँ यसलाई एउटा सही सम्बोधन हुनसक्छ भन्ने हिसाबले सुन्ने सहकार्य गर्न जरुरी पनि छ जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख भूपेन्द्र खत्री एउटा विषय संक्षेपमा कपिलवस्तुमा बस, बस दुर्घटना हुँदा दसजनाको ज्यान गएको प्रहरीले जनाएको छ अरू तीसजना घाइते भएका छन् ट्राफिक व्यवस्थापन कार्यालय लुम्बिनीका प्रवक्ता प्रहरी नायब उपरीक्षक होमबहादुर थापाका अनुसार महेन्द्रनगरबाट काठमाडौँतर्फ जाँदै गरेको यात्रुवाहक बस गएराती दुई बजे आसपास दुर्घटनाग्रस्त भएको थियो दुर्घटनाको यकिन कारण थाहा हुन सकेको छैन नेपालमा सवारी दुर्घटनामा वर्षेनी सयौँ व्यक्तिको ज्यान जाने गरेको छ साँझ नेपाल बाहिरको एउटा विषय इजरायलका विशेष फौजहरूले दक्षिणी गाजाको प्रमुख अस्पतालमा कारवाही गरेका छन् हमास लडाकुहरू नासेर अस्पताल भवनभित्र लुकिरहेका र बन्धक बनाइएपछि मारिएका इजरायलीहरूका शव त्यहाँ हुन सक्ने इजरायल डिफेन्स फोर्सेस आइडिएफले दावी गरेको छ बिबिसी विवरणमा आधारित यो रिपोर्ट सुनौ हमासका एकजना प्रवक्ताले इज्रेली फौजको दावीलाई उनकै शब्दमा झुट भनेका छन् इज्रेली फौजले कारवाही गर्दा स्वास्थ्य कर्मीहरूले धुवा र धुलोयुक्त करिडोर भएर बिरामीहरूलाई स्ट्रेचरमा राखी सार्दै गरेको भिडियो फुटेजहरूमा देखिन्छ बिबिसीले पुष्टि गरेको एउटा भिडियो फुटेजमा एकजना बिरामीलाई करिडोरको क्षतिग्रस्त छतमुनिबाट सार्दै गरिएको देखिन्छ फुटेजमा अरू बिरामी पनि देखिन्छन् जसमध्ये दे एकजना कम्बलमा बेरिएका देखिन्छन् खान युनिस सहर स्थित नासेर अस्पताल अझै सञ्चालनमा रहेका गाजाका केही अस्पतालमध्ये एउटा हो आइडिएफले अन्यत्रबाट भागेर आश्रय लिइरहेका प्यालेस्टिनीहरूलाई त्यहाँबाट हट्न निर्देशन दिएको भोलिपल्ट पछिल्लो कारवाही गरेको हो अन्त्यमा क्रिकेट सम्बन्धी एउटा विषय चार वर्ष निरन्तर चल्ने एसोसिएट क्रिकेट राष्ट्रहरूको ठूलो स्वरूपको प्रतियोगिता विश्वकप लिग दुईको सुरुवात आज किर्तिपुर क्रिकेट मैदानबाट भएको छ लिग दुईको शीर्ष स्थानमा रहने लक्ष्य राखेको नेपाली क्रिकेट टोलीको सुरुवात चाहिँ नामिबियासँग हारबाट भयो हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्ट सुनौँ पावर प्लेमा चार खेलाडी आउट भएपछि खेलमा नियन्त्रण गुमाएको नेपाल आज विश्वकप लिग दुईको पहिलो खेलमा नामीविसँग चार विकेटले पराजित भएको छ टस हारेर पहिलो ब्याटिङ गर्न आएका नेपाली खेलाडीहरूले बिहानको विकेटमा नामिबियाको बलिङ झेल्न नसक्दा एक रनमा सीमित हुन पुग्यो जुन किर्तिपुर मैदानमा नेपालले एक दिवसीयमा बनाएको अहिलेसम्मको सबैभन्दा न्यून स्कोर थियो छ खेलाडी गुमाउँदै नामीबियाले सहजै खेल जित्यो नेपाली कप्तान रोहित पौडेलले भने एज अ ब्याटिङ उनी आई थिङ्क त्यो जुन फर्स्ट फेज थियो नि फोर्टी फाइभ मिनट्सको आई थिङ्क त्यहाँ चाहिँ हामीले अलि बेटर ब्याटिङ गर्नुपर्ने थियो टप फोर फाइभ ब्याट्सम्यानले त्यो रेस्पोन्सिबिलिलिटी लिएन आज त्यही चाहिँ अलिकति ह्याम्पर भयो जस्तो लाग्यो गत हप्ता क्यानाडा विरुद्धको श्रृङ्खलाको तीनवटै खेल जितेको नेपाली टोलीले मुख्य प्रतिस्पर्धामा भने अङ्क जोड्न सकेन तर नेपाली प्रशिक्षक मुन्टी देसाई भने यसलाई अवसरको रूपमा हेर्छन् यो हार हाम्रो लागि ठूलो अवसर हो यसले हामीलाई कसरी टिम बनाउने कसरी सुध्रिने भन्ने विषयमा सचेत गराएको छ आयोजक नेपाल सहित नेदरल्यान्ड्स र नामिबिया सम्मिलित लीग दुईको यो पहिलो श्रृङ्खलामा हरेक टोलीले एक अर्कासँग दुई दुई खेल खेल्नेछ आजको खेलसँगै नेपालले अबको चार वर्ष आठ राष्ट्र सम्मिलित लिग दुईको यात्रा अगाडि बढाएको छ आठ राष्ट्रहरू नेपाल सहित क्यानाडा नामिबिया नेदरल्यान्ड ओमान स्कटल्याण्ड अमेरिका र युए बीच हुने प्रतियोगिताको शीर्ष चार राष्ट्रले एक मान्यता जोगाउँदै विश्वकप छनौट खेल्नेछन् भने तल्लो चार टोलीले प्लेअफमा चढ्नेछन् नेपालले अर्को खेल आगामी शनिबार नेदरल्यान्डसँग खेल्दैछ निरञ्जन राजवंशी बिबिसी काठमाडौँ यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ भोलि बेलुकी पाउने नौ बजे हामी फेरि उपस्थित हुनेछौँ त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार